चुनाव भन्दा अघि पनि धेरैजना रेगुलर अर्डर पाए, अनि धेरैजनाले मेमोरेन्डम पाए, र आज भट्टाभट रेगुलर अफिस अर्डर पाउँदैछन्। भट्टाभट कुदेको कुदेकै छ भनेदेखि हामी चाहिँ जुन वचन दिन्छौ त्यो पुरा गर्छ। के सोच्छौ? हामी त केन्द्र सरकारको हौ, हाम्रो कहिले पनि रेगुलर हुँदैन। पहिल्यैदेखि सुरु भएको आइसिडिएस पहिल्यैदेखि सुरु भएको, स्वर्गीय नरबहादुर भण्डारी साहबको पालादेखि नै सुरु भएको आइसिडिएस, तर कहिले रेगुलर भएन। तर वर्तमान सरकार आएपछि, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि, हामीले जम्मै आइसिडिएस सेन्टरमा काम गर्ने आमाहरूलाई, दिदीहरूलाई, बहिनीहरूलाई अनि छोरीहरूलाई रेगुलर गर्ने हामीले काम गर्यौँ। अनि सँगसँगै आशा वर्कर त एउटा उहाँ त भोलिन्ट्री काम गर्ने हो, उहाँले त भोलिन्ट्रीले काम गर्नुहुन्थ्यो, उहाँलाई खालि अनरेरियम पाउँथ्यो, उहाँले स्यालेरी पनि पाउँथेन। तर के आशामा काम गर्ने हाम्रो आमाहरूलाई, दिदी बहिनीहरूलाई पनि कहिले नहुने, उहाँको रेगुलर नहुने थियो, तर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले रेगुलर गरेर देखायो। सँगसँगै वान फेमिली वान जबमा कार्यरत जति पनि 4 वर्ष पुगेका जम्मै सरकारी कर्मचारीहरूलाई हामीले रेगुलर गर्यौँ, र हामीले जम्मा 30,000 सरकारी कर्मचारीहरूलाई हामीले यसपालि चुनाव भन्दा अगाडि हामीले रेगुलर गर्न सक्यौँ। पिटिसनले पनि आफूलाई सम्पूर्ण रूपले समर्पण गरेर हामी अगाडि काम गर्यो भनेदेखि सिक्किमलाई बनाउन सक्छौँ, अनि त्यो माथि हामीलाई साथ दिनको निम्ति हाम्रो जति पनि सरकारी अधिकारी हुनुहुन्छ, ब्युरोक्रेट्सहरू हुनुहुन्छ, अनि हाम्रो सरकारी अधिकारीहरू हुनुहुन्छ, उहाँले पनि समर्पण आफैलाई गरेर यदि सिक्किम बनाउने अभियानमा आउनुभयो भने सिक्किम भोलि भारतको 1 नम्बर राज्य बन्न केही पनि समय लाग्दैन। जिल्लाको यो नयाँ खेल मैदान यानि स्टेडियममा 78 स्वतन्त्र दिवस बडो भव्यताको साथमा मनाइरहेको छ, अनि यसको निम्ति हाम्रो आयोजक समितिलाई, आयोजक समितिभित्र रहेर सोरेन च्याखुङ निर्वाचन क्षेत्रलाई यानि सोरेन जिल्लालाई माया गर्ने जम्मै सरकारी अधिकारीहरू, जम्मै एनजिओसहरूलाई, जम्मै सेल्फ हेल्प ग्रुपलाई, अनि जम्मै युवा भाइ बहिनीहरूलाई सहभागिता र दिनुभएका सम्पूर्ण मानवहरूलाई म आन्तरिक हृदयबाट म धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा जिल्ला स्तरीय कार्यक्रम नभएर यो एउटा राज्य स्तरीय कार्यक्रम जस्तो मलाई अनुभव भइरहेको छ। यसको लागि म उहाँहरू सबैजनालाई म हार्दिक बधाई पनि म दिन चाहन्छु। अनि आज यस कार्यक्रममा सोरेन जिल्लालाई माया गरेर विभिन्न जिल्लाहरूबाट, विभिन्न ठाउँहरूबाट, अनि विशेष गरेर सिक्किम सरकारका पूर्व मन्त्रीगणहरू अनि सिक्किम सरकारका पूर्व विधायकगणहरू पनि आज यस समारोहमा उहाँहरूको उपस्थिति भएकोले गर्दा यो कार्यक्रमको आज सुन्न सुगन्ध थपेको छ। र यसको निम्ति म जति पनि उपस्थित सिक्किम सरकारका पूर्व मन्त्रीगणहरूलाई अनि पूर्व विधायकगणहरूलाई, मेरो आफ्नो जन्मस्थान भएकोले गर्दाखेरि मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले सोरेन जिल्लालाई माया गर्दै गान्तोक नगर निगमका मेयर, उपमेयर लगायत 5-7 गणहरूको पनि यहाँ उपस्थिति रहेको छ, उहाँलाई पनि म आन्तरिक हृदयबाट म धेरै धन्यवाद दिन चाहन्छु। भनेदेखि आज सिक्किम सरकारका विभिन्न विभागका आदरणीय सचिवगणहरू पनि यहाँ आउनुभएको छ, अनि उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु। भनेदेखि विभिन्न ठाउँहरूबाट पनि अधिकारीगणहरूको उपस्थिति रहेको छ, भनेदेखि उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। आजको उपस्थिति भनेको सम्पूर्ण सोरेन जिल्लाको अति आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरूको हो। अनि आज मैले आफ्नो तर्फबाट, आफ्नो पक्षबाट
सरकारको राख्नुपर्ने कुराहरू मैले राखेँ भनेदेखि मलाई कमसेकम 3 घन्टा लाग्छ। अनि 3 घन्टा भनेको तपाईँहरूको जति पनि खेलहरू छ, लाते भगुन्डोको खेलहरू छ, विभिन्न सांस्कृतिक कार्यक्रमहरू छ, त्यसमा अवरोध आउन सक्छ। त्यसले गर्दाखेरि म जति सक्दो आफ्नो कुराहरूलाई छोटकारीमा राख्न चाहन्छु। सर्वप्रथम 11 विधानसभा अनि 18 लोकसभामा सोरेङ च्याकुङ निर्वाचन क्षेत्रले मलाई माया गरेर सिक्किमको अरू निर्वाचन क्षेत्रहरूभन्दा धेरै भोट दिएर तपाईँले मलाई विजयी गराउनु भएको थियो। अनि 11 विधानसभाको चुनावमा मैले पहिलो आफ्नो चुनावी प्रचार प्रसारको सभा मैले यहाँ गरेँ, यसै ग्राउन्डमा हामीले सुरुवात गऱ्यौँ। अनि यसपछि हामीले प्रत्येक जिल्लामा गएर हाम्रो कार्यक्रम चुनावी कार्यक्रम गऱ्यौँ। अनि ती बाहेक त्यो सभा बाहेक चुनावको समयमा खाली म एक दिन आफ्नो नोमिनेसन पेपर भर्नका निम्ति मात्रै म आएँ यहाँनिर, र त्यसपछि म कहिले पनि सोरेङ निर्वाचन क्षेत्रमा तपाईँलाई भोट माग्नका निम्ति तपाईँलाई मलाई भोट दिनुहोस् भनेर मैले क्याम्पेन गर्नका निम्ति म एकै दिन पनि आएन। तर एकै दिन नआए तापनि तपाईँले मलाई माया गरेर, तपाईँले आफ्नो छोरा सम्झेर, तपाईँले आफ्नो दाजु सम्झेर, तपाईँले आफ्नो भाइ सम्झेर, तपाईँ सबैजनाले आफ्नो माइती सम्झेर, तपाईँले सिक्किममा सबैभन्दा भोट तपाईँले दिएर मलाई विजयी गर्नुभएको छ। यसको निम्ति म तपाईँहरूलाई मेरो आन्तरिक भित्रबाट, मनभित्रबाट नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सोरेङ जिल्लामा खालि सोरेङ निर्वाचन क्षेत्र यानि सोरेङ च्याकुङ निर्वाचन क्षेत्रमा मात्रै हामी विजयी भएनौ, सोरेङ जिल्लाको 4 निर्वाचन क्षेत्र, सोरेङ च्याकुङ निर्वाचन क्षेत्र, दरमदिन निर्वाचन क्षेत्र, रिन्चेबुङ निर्वाचन क्षेत्र अनि जुन सालघारी निर्वाचन क्षेत्रमा पनि तपाईँ सबैजनाले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई माया गरेर अनि विश्वास गरेर फेरि तपाईँहरूले दोस्रो पल्ट हामीलाई भारी मतले तपाईँले जिताउनु हो, उहाँहरूलाई पनि म आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। अनि तपाईँले जिताउनु हो, तपाईँले बडा जोसको साथमा, हर्ष उल्लासको साथमा जब चुनावको समयमा उम्मेदवारको घोषणा हुँदाखेरि, मेरो नाम घोषणा हुँदा तपाईँ सबैजना खुसी हुनुभएको थियो, किनभनेदेखि हाम्रो निर्वाचन क्षेत्रमा पार्टीको प्रेसिडेन्ट या सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्ष नै उम्मेदवार भएर आएको छ भनेदेखि, अनि मुख्यमन्त्रीको उम्मेदवार नै आएको छ भनेदेखि अवश्य पनि तपाईँहरू सबैजना खुसी हुनुपर्ने कुरा हो। अनि तपाईँहरूले धेरै धेरैजनाले आफ्नो आफ्नो सपनाहरू, आफ्नो आफ्नो परिकल्पनाहरू तपाईँले सोचेको थियो, तर तुरुन्त जब 2 जुनमा काउन्टिङ भयो, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको विजय भयो, सिक्किममा 31 निर्वाचन क्षेत्रमा हामीले जित्यौँ, तपाईँहरूको आशीर्वाद पायौँ, तपाईँहरूको माया पायौँ, अनि पछिबाट फेरि एउटा निर्वाचन क्षेत्र जो चाहिँ स्याहारी निर्वाचन क्षेत्रबाट विपक्षी पार्टी एसडिएफले जितेको थियो, त्यो निर्वाचन क्षेत्रको विधायक पनि फेरि हाम्रै पार्टीमा सिक्किम क्रान्तिकारीमा पार्टीमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमै सामेल भएपछि आज सिक्किममा 32 निर्वाचन क्षेत्रको विधायक सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको छ। तर म तपाईँलाई भन्न चाहन्छु,
तपाईँले मलाई जिताउनु भयो, म एकैपल्ट पनि आएन भोटमा। रिनकबाट म उठे, रिनकमा पनि एकै दिन पनि भोट माग्न गएन, तर पनि रिनकको जनताले सेकेन्ड हाइसमा थर्ड हाइसमा मलाई जिताउनु भयो। सेकेन्ड हाइस नाम चाहिँ थाङ हो, थर्ड हाइस रिनक निर्वाचन क्षेत्रबाट, तर पहिलो फर्स्ट चाहिँ म सोरेङ निर्वाचन क्षेत्रबाट नै भए। त्यसको लागि म तपाईँलाई मोरे मोरी धन्यवाद दिन चाहन्छु, अनि सम्पूर्ण पार्टीका कार्यकर्तालाई म कृतज्ञता ज्ञापन गर्न पनि चाहन्छु। तर कुनै पनि एकजना उम्मेदवार दुईटा निर्वाचन क्षेत्रबाट उठेपछि 14 दिनभित्र दुईटा निर्वाचन क्षेत्रमा जिते तापनि, जितेको 14 दिनभित्रमा, रिजल्ट भएको 14 दिनभित्रमा एउटा निर्वाचन क्षेत्र छोड्नै पर्छ, एउटा निर्वाचन क्षेत्र छोड्नुपर्छ। यदि नछोड्यो भनेदेखि, छोडेन भनेदेखि दुईटै निर्वाचन क्षेत्रमा तपाईँ उम्मेदवारिता खारिज हुन्छ। त्यसले गर्दाखेरि मैले आफ्नै जन्मभूमि, आफूले खेलेको, आफू यही स्कुलमा सोरेङ सिनियर सेकेन्डरी स्कुलमै पढेको, अनि यही जङ्गल यही भित्तामा असेलु खोजेर खाएको, अनि मेरा धेरैजना मित्र साथीहरू पनि यहाँ भएको ठाउँ, कभरकै ठाउँ, मेरै जग्गा, मै जन्मेको जग्गा, अनि मेरो अति प्रिय आमा पनि यहाँ हुनुहुन्छ, मेरो घर यहाँ हो, अनि मैले आफ्नै घरलाई मैले छोडेँ, घरबाट नै मैले आफ्नो हुकुमत भनौँ, आफ्नो क्यान्डिडेट भनौँ, विधायक बनेपछि मैले यसै निर्वाचन क्षेत्र छोडेँ। यसमा म क्षमा पनि चाहन्छु, मैले तपाईँलाई चुनावभन्दा अघि मैले भनेको थिएँ कि आफ्नो भोट मैले आफैलाई कहिले पनि लगाएन। 1994 म सिक्किमको राजनीतिमा छु, र 1994 म च्याखुङ निर्वाचन क्षेत्रको उम्मेदवार भएर च्याखुङ निर्वाचन क्षेत्रबाट विधायक भएँ, तर मेरो भोट सोरेङमा थियो। अनि 1999 पनि म च्याखुङ निर्वाचन क्षेत्रबाट नै उठेँ, अनि मेरो भोट सोरेङमा थियो। अनि 2004 चुनावमा पनि फेरि म च्याखुङबाट उठेँ, मेरो भोट सोरेङमा थियो। अनि त्यसपछि 2009 चुनावमा बुर्तुक निर्वाचन क्षेत्रबाट उठेँ, त्यति बेला मेरो भोट सोरेङमै थियो। अनि 2014 चुनावमा पनि म बुर्तुक निर्वाचन क्षेत्रबाट उठेँ, त्यति बेला म सोरेङकै भोटर थिएँ। त्यसपछि 2019 उपचुनावमा म पोखरोक काभ्रा निर्वाचन क्षेत्रबाट उठे, त्यति बेला मैले मेरो भोट मैले आदित्य गोलेलाई लगाएँ, यानि मेरो भोट यहाँ थियो, म उम्मेदवार भएँ पोखरोक काभ्राको। अनि यसपालि मैले भनेको थिएँ, मैले कहिले पनि आफ्नो भोट आफैले लाउनु पाएन भनेर, जुन चाहिँ मेरो एउटा है सपना थियो, त्यो सपना पुरा भयो, मैले आफैलाई भोट हाल्ने मौका पाएँ। अनि त्यो मौका तपाईँ सबैजनाले दिनुभयो, च्याखुङ सोरेङ च्याखुङ निर्वाचन क्षेत्रका ती आदरणीय जनताले, पार्टीको कार्यकर्ताले दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। अनि मैले मेरै निर्वाचन क्षेत्र किन छोडेँ, तपाईँलाई मैले भनेको थिएँ सोरेङमा चुनावको समयमा, यदि म सोरेङमा आएर उठे उम्मेदवार या विधायक भयो भने तपाईँले एकैजना मात्रै एमएलए पाउँछ, एकैजना म मात्रै पाउँछ। तर यदि कोही उम्मेदवार हामीले सोरेङ च्याखुङ निर्वाचन क्षेत्रमा पठायौँ भनेदेखि त्यो निर्वाचन क्षेत्रले 2 विधायक पाउँछ, र अहिले सोरेङ च्याखुङ निर्वाचन क्षेत्र अनि नाम्ची सिङ्गिथाङ निर्वाचन क्षेत्र आज विधायक दिन भएको छ, यानि विधायक त्याग छैन, र अब उपचुनाव अक्टोबर यानि नोभेम्बरमा हुनेवाला छ, त्यति बेला मात्रै तपाईँहरूले अब फेरि अर्को विधायक पाउनुहुनेछ, र अर्को विधायक तपाईँले पाएपछि जो पनि हामी पार्टीबाट हामी पठाउँछौँ, अनि जो पनि तपाईँले विधायक पाउनुहुन्छ, तपाईँहरूले विधायक त पाउँछ, त्यसपछि म पनि तपाईँहरूको विधायक हो, म पनि तपाईँहरू सिक्किम सरकारको मुख्यमन्त्री हुँ। त्यसले गर्दा सोरेङ निर्वाचन क्षेत्रलाई फाइदा छ, एउटा त आफ्नै विधायक पाए, अनि एकजना म पनि विधायकको रूपमा काम गर्दाखेरि तपाईँहरूको धेरै है काम हुन्छ, अनि च्याखुङ सोरेङ निर्वाचन क्षेत्र यानि जिल्लाको नै धेरै प्रगति हुन्छ, अनि सिक्किमको नै प्रगति हुन्छ। र आज मैले भन्नु पर्दाखेरि
आज सोरेङ च्याखुङ निर्वाचन क्षेत्रको लाई ठुलो श्रेय जान्छ कि तपाईँहरूले आज मलाई सिक्किमको मुख्यमन्त्री पदमा पुर्याउनु भएको छ। यसको लागि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु र विशेष गरेर म यहीँ हुर्केको हो, म यहीँ जन्मेको हो, म क्लास ट्वेल्भसम्म यहीँ पढेको पनि हो। अब मेरा धेरैजना साथीहरू रिटायरमेन्ट भइसके, कोही रिटायरमेन्ट हुन आँटेका छन्, कोही मैले पढाएको स्टुडेन्टहरू आज अफसर भएका छन् भनेदेखि आज मलाई गर्व लाग्छ आफ्नै जग्गामा आएर अनि यसरी एउटा भव्य कार्यक्रममा तपाईँहरूसँग है यसरी बोल्न तपाईँहरूको अगाडि बोल्न पाउँदा योभन्दा गर्व कुरा मेरो लागि केही पनि होइन। र म विशेष गरेर म दुई चार कुराहरू गरेर म तपाईँलाई है तपाईँहरूबाट बिदा पनि लिन चाहन्छु र गए पाँच वर्ष 2019 तपाईँले हामीलाई विश्वासको सङ्घले विश्वासको साथमा हामीलाई भरोसा गरेर तपाईँले हामीलाई सरकारमा पुर्याउनु हो अनि 2019 चुनावमा पनि तपाईँहरूले सोरेङ निर्वाचन क्षेत्रबाट तपाईँहरूले हामीलाई विजय गराउनु हो अनि जुम सालघारी निर्वाचन क्षेत्रबाट पनि विजय गराउनु भयो अनि रिन्चेबुङ निर्वाचन क्षेत्रबाट हामी त्यति बेला जित्न सकेका थिएनौँ, धरमजी निर्वाचन क्षेत्रबाट हामीले जितेका थियौँ अनि तपाईँहरूले 2019 चुनावमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई भरोसा गरेर विश्वास गरेर तपाईँहरूले सरकारमा पुर्याउनु भएको थियो भनेदेखि हामीले पाँच वर्ष 2019 2024 हामीले मनभित्रबाट नै काम गरेर यो जिल्लालाई हामीले एउटा विकसित जिल्ला बनाउने हामीले कोसिस गर्यौँ, हामीले काम थालेका छौँ सोरेङ जिल्ला अनि अरू सोरेङ जिल्ला पहिला थिएन हामी सरकारमा आउनभन्दा अघि सोरेङ एउटा महकुमा मात्रै थियो तर हामी सरकारमा आउने बित्तिकै हामीले नयाँ दुईटा जिल्ला बनाए, त्यसमा सोरेङ जिल्ला नयाँ एउटा भयो अनि पाटन जिल्लामा हामीले यसरी काम थाल्यौँ मनभित्रबाटै र चुनावको समयमा जति पनि सिक्किमे जनतालाई गरेको वादाहरू हामीले पाँच वर्षमा पुरा गर्न सक्यौँ र यो पाँच वर्षमा वैश्विक महामारी COVID-19 लड्दै भए तापनि हामीले धेरै नहुने कामहरू हामीले गर्यौँ र 25 नभएका हामीले काम 5 गरेर देखायौँ। अब 5 नभनौँ 2019 हामी सरकारमा आयौँ, 2020 अनि 21 कोभिडले हाम्रो निम्ति है सखाप नै पारिदियो खायो, तर पनि बाँचेका 2022-23 2 सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले अभूतपूर्व कामहरू हामीले गर्यौँ र आज साँच्चै नै भन्नु भनेदेखि प्रत्येक वर्गका सिक्किमे नागरिकहरूलाई हामीले न्याय दिने हामीले काम गर्यौँ। आज गरिबदेखि लिएर सरकारी कर्मचारी वर्गसम्मकालाई हामीले 5 हामीले न्याय दियौँ। कहिले पनि सोचेको थिएन सिक्किमका ती गरिब आइसिडिएसमा काम गर्ने आँगनबाडी वर्करका दिदी बहिनीहरूले आमाले सोचेका थिएनन् हामी एक दिन रेगुलर हुन्छ भने। उहाँले के सोच्थ्यो, हामी त केन्द्र सरकारको हौ, हाम्रो कहिले पनि रेगुलर हुँदैन। पहिल्यैदेखि सुरु भएको आइसिडिएस पहिल्यैदेखि सुरु भएको स्वर्गीय नरबहादुर भण्डारी साहबको पालादेखि नै सुरु भएको आइसिडिएस तर कहिले रेगुलर भएन। तर वर्तमान सरकार आएपछि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि हामीले जम्मै आइसिडिएस सेन्टरमा काम गर्ने आमाहरूलाई दिदीहरूलाई बहिनीहरूलाई अनि छोरीहरूलाई रेगुलर गर्ने हामीले काम गर्यो अनि सँगसँगै आशा वर्कर त एउटा उहाँ त भोलिन्ट्री काम गर्ने हो, उहाँले त भोलिन्ट्रीली काम गर्नुहुन्थ्यो, उहाँलाई खालि अनरेरियम पाउँथ्यो, उहाँले स्यालेरी पनि पाउँथेन, तर के आशामा काम गर्ने हाम्रो आमाहरूलाई दिदी बहिनीहरूलाई पनि कहिले नहुने उहाँको रेगुलर नहुने थियो, तर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले रेगुलर गरेर देखायो। सँगसँगै वान फ्यामिली वान जबमा कार्यरत जति पनि 4 पुगेका जम्मै सरकारी कर्मचारीहरूलाई हामीले रेगुलर गर्यौँ र हामीले जम्मा 30,000 सरकारी कर्मचारीहरूलाई हामीले यसपालि चुनावभन्दा अगाडि हामीले रेगुलर गर्न सक्यौँ र त्यति बेला चुनावभन्दा अघि धेरैजनाले पत्याएको थिएन, धेरैजनाले कहाँ हुन्छ यत्रो यो असम्भव कुरा, यो चुनाव फकाउनका निम्ति मात्रै, यो भोट फकाउने मात्रै हो, यो चुनाव सकेपछि दिँदैन, एपोइन्टमेन्ट अर्डर दिँदैन
भनेर भन्ने गर्थे ती चाचाले। तर हामीले चुनावी मुद्दा हामीले कहिले पनि चुनावलाई अघि राखेर कहिले पनि काम गरेनौँ। हामीले जति पनि सिक्किमे जनतालाई न्याय दिने काम गर्यौँ, प्रत्येक निर्वाचन क्षेत्रमा न्याय दिने काम गर्यौँ भनेदेखि हामीले जति पनि चुनाव अघि धेरैजनाले चुनाव अघिलाई रेगुलर अर्डर पायो, कतिजनाले मेमोरेन्डम पाएको थियो, अनि चुनाव सक्ने बित्तिकै सरकार बने बित्तिकै भट्टाभर आज रेगुलर हुने क्रममा आज सबै सरकारी कर्मचारीले रेगुलर अर्डर आज पाउँदैछ। तर पूर्व सरकारमा 1994 1994 सालमा एसडिएफको सरकार बनेको, त्यसपछि कहिले पनि रेगुलर भएन, त्यो बिचमा कहिले पनि सरकारी कर्मचारीको रेगुलर भएन। एकैचोटि 2014 रेगुलर गयो, किनभने 2013 हामीले पार्टी खोल्यौँ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जन्म हामीले सोलेमा हामीले गठन गर्यौँ, अनि त्यति बेला हामीले घोषणा गरेका थियौँ हाम्रो सरकार आयो भने हामी 5 वर्षकालाई हामी रेगुलर गर्छौँ भन्न साथ आतेरा तिनताको सरकारले 5 वर्षीयलाई रेगुलर गर्ने क्रम उहाँले फाल्ने गर्यो। अनि चुनावभन्दा अघि मेमोरेन्डम पाए कतिजनाले रेगुलर अर्डर पाए, तर 2014 चुनाव सक्ने बित्तिकै मेमोरेन्डम पाउनेलाई रेगुलर अर्डर दिएन। मेमोरेन्डम पायो हातमा, तर जबसम्म रेगुलर अर्डर पाउँदैन तबसम्म उहाँहरूको सर्भिस पक्का हुँदैन दिएन। अनि मेमोरेन्डम थाप्ने सरकारी कर्मचारीहरू सिक्किम हाइकोर्टमा जानु पर्यो, अनि हाइकोर्टमा केस जितेपछि मात्रै उहाँले रेगुलर अर्डर पाए, सरकारले मनले गरेन। तर हामीले आज चुनावभन्दा अघि पनि धेरैजना रेगुलर अर्डर पाए, अनि धेरैजनाले मेमोरेन्डम पाए, र आज भट्टाभट रेगुलर अफिस अर्डर पाउँदैछन्, भट्टाभट कुदेको कुदेकै छ भनेदेखि हामी चाहिँ जुन वचन दिन्छौँ त्यो पुरा गर्छ। हामीले जति पनि चुनावभन्दा अघि घर बनाउने एलर्टमेन्ट अर्डर दिएका छौँ, प्रत्येक वार्डमा तपाईँको कोटा एमएलए कोटाबाट 5-5 जनालाई, अनि पञ्चायतको पनि कोटा छ, अनि जिल्ला पञ्चायत पनि कोटा छ, अनि सँगसँगै मुख्यमन्त्रीको पनि कोटा जाँदा कमसे कम एउटा वार्डमा 10 वटा घर बनिँदैछ, 10 वटा घर उहाँले एलर्टमेन्ट अर्डर पाइसक्नु भएको छ। अनि यो मनसुन खतम हुने बित्तिकै यो पानी झरी जब बन्द हुन्छ खतम हुन्छ, जब मौसम राम्रो हुन्छ सेप्टेम्बरदेखि उता हामी जम्मैको घर बनाइदिन्छौँ हामी। अनि त्यसको लागि यसपालिको हाम्रो बजेटमा हामीले धनराशिको प्रावधान पनि हामीले मिलाएका छौँ, र धेरै अघि हामीले एडभान्स पनि हामीले मोबिलाइजेसन एडभान्स पनि हामीले लिएका छौँ भनेदेखि घर सँगसँगै च्यादरको एलर्टमेन्ट पाउनेले पनि पाइहाल्छ अब, अनि अहिले पाउँदै पनि छ, अनि तपाईँको इन्भर्टरको अर्डर पाउनेले पनि पाउँछ। जति पनि चुनावभन्दा अघि तपाईँले एलर्टमेन्ट अर्डर पाउनु भएको छ त्यो भट्टाभट पाउँछ। अनि आमा योजनामा प्रत्येक निर्वाचन क्षेत्रमा 1,000 आमाहरूलाई 40,000 दिने हामीले घोषणा गर्यौँ चुनावभन्दा अघि। पहिलो किस्ती 20,000 दिउँ भनेदेखि दसैँभन्दा अघि तपाईँहरूको रहल 20,000 पनि तपाईँले पाउनुहुन्छ, आमाले पाउनुहुन्छ। यो हाम्रो वादा हो, नारी सशक्तिकरण आमा सशक्तिकरण योजना अन्तर्गत तपाईँले पाउनुपर्ने तपाईँहरूको अधिकार हो। हामी तपाईँहरूलाई हामी दसैँभन्दा अगाडि तपाईँहरूको चेक हामी प्रत्येक निर्वाचन क्षेत्रमा प्रत्येक डिएससीमा हामी वितरण गर्छौँ। अनि अर्को हाउस अपरेसन हाउस रिपेयरिङ पहिला चाहिँ चुनावभन्दा अगाडि पाउँथे, चुनाव बादमा पाउँथेन, फेरि चुनाव आउने समय पाउँथे, र हामीले 50,000 बनाएको छौँ हामीले हाउस अपरेसन यानि हाउस रिपेयरिङ 50,000 बनाएको छौँ। 50,000 25,000 हामीले दिइसकेका छौँ चुनावभन्दा अघि, अब 25,000 नयाँ सालभन्दा अघिलाई पाउनुहुन्छ तपाईँले डिसेम्बर महिनाभित्रमा अगाडि पाउनुहुन्छ। हामी दिने जति पनि होम स्टेको ज एलर्टमेन्ट अर्डर पायो उहाँहरूको अब सेप्टेम्बरदेखि काम सुरु हुन्छ, जति पनि चुनावभन्दा अघि भएका कामहरू जम्मै हामी पुरा गर्छौँ। यसको लागि हामी धनराशि यसपालिको बजेटमा हामीले राखेका छौँ भनेदेखि अब हामी तपाईँ सबैजना मिलेर, अब हामीले पहिला तपाईँले हामीले 2019
विश्वास र भरोसासँग तपाईँले हामीलाई सरकारमा पुर्याउनु भयो अनि त्यही विश्वास र भरोसाको आधारमा हामीले 5 वर्ष काम गर्यौँ अनि जनताको मन जित्यो, जनताको मन जित्दै काम गर्यौँ। गरिब जनताले न्याय पाए, गरिब जनताहरू पैसा नभएर उपचार नपाएर मर्नु परेन। गरिब जनताले गरिब जनतालाई सरकारले उपचार गर्ने काम गर्यो अनि गरिब जनताको नानीहरूले पढ्ने इच्छा राख्ने नानीहरूले एमबिबिएस पढ्ने होस् कि पाइलट पढ्ने होस् कि यानि इन्जिनियरिङ गर्ने होस् कि तर घरको स्थिति राम्रो छैन भनेदेखि ती नानीहरूलाई पनि 5 वर्षमा हजारौँ नानीहरूलाई पढाउने हामीले काम गर्यौँ। जति बेला जनतालाई आपत पर्यो त्यति बेला सरकार जनताको अभिभावक भएर हामी उठ्यौँ अनि सरकारी कर्मचारीको पनि अभिभावक भएर हामीले उभ्यौँ अनि सरकारी कर्मचारीलाई पनि कहिले प्रमोसन हामीले रोकेनौँ। प्रमोसन त जग्गा भयो हामीले दिइहाल्यौँ, चाहे 6 महिना पुगेको होस् चाहे 1 वर्ष पुगेको होस् क्राइटेरिया फुलफिल होस् या नहोस् हामीले प्रमोसन दिउँ। अनि प्रमोसन सँगसँगै 2019 भन्दा अघि सरकारी कर्मचारीहरूको रोकेको फिफ्टी कमिसनको एरियर पनि एकैपल्टमा हामीले दियौँ अनि 29 सँगसँगै जति पनि उहाँले पाउनुपर्ने डिएहरू पनि हामीले समयमा दियौँ। तर कतिवटा राज्यमा तपाईँले अहिले पनि इन्क्वायरी गर्नुहोस्, कतिवटा राज्यमा सरकारी कर्मचारीहरूले डिए नपाएर सुप्रिम कोर्टसम्म जानुपर्छ तर आज सिक्किममा त्यो हालत छैन। सबैभन्दा ज्यादा हामीले माया गर्यौँ भनेदेखि सबैभन्दा हामीले गरिब जनतालाई गर्यौँ अनि सरकारी कर्मचारीलाई गर्यौँ अनि युवा भाइ बहिनीलाई गर्यौँ अनि एडपमा काम गर्ने वान फेमिली वान जबमा काम गर्ने अनि एमआरमा काम गर्नेलाई गर्यौँ अनि पदोन्नति त हामी के भन्ने त हामीले प्रमोसन त हामी यस्तो प्रकारले दिउँ। हामीले चुनावभन्दा अगाडि होइन, चुनावभन्दा जति बेला हामी सरकारमा 19 त्यसपछि नै प्रमोसन दिएको दिएकै। आज एउटा उदाहरण, हाम्रो यहाँनिर मलबासे निवासी श्री एबी सुब्बाज्यू पनि यहाँ हुनुहुन्छ, उहाँ भर्खरै सचिव हुनुभएको छ, उहाँको जग्गा थिएन, उहाँको भ्याकेन्सी थिएन, उहाँलाई सचिव बनाउनु सक्थेन, उहाँ भ्याकेन्सी थिएन। तर भ्याकेन्सी मैले कसरी क्रिएट गरेँ भनेदेखि अहिले हामी दोस्रो कार्यकालको सरकार आएपछि एजुकेसन डिपार्टमेन्टमा 2 सेक्टरी बनाएको छौँ, एउटा सेक्टरी प्राइमेरी एजुकेसन, एउटा सेक्टरी चाहिँ सेकेन्डरी एजुकेसन अनि कलेज युनिभर्सिटी एजुकेसन अनि मेडिकल एजुकेसनमा हामीले 2 सेक्टरी बनायौँ। भनेपछि उहाँ इन्जिनियरिङ सेलमा प्रिन्सिपल चिफ इन्जिनियर हुनुहुन्थ्यो र मैले डिओपीलाई भन्यो यदि जग्गा छैन भने पनि उहाँलाई इन्जिनियरिङ सेलको एजुकेसन डिपार्टमेन्टको इन्जिनियरिङ सेलको लो सेक्टरी बनाउँदा हुन्छ नि भनेर उहाँलाई बनायौँ। भनेपछि हामीले जति मिल्छ जहाँ गर्नु सक्छ अनि कानुनलाई नतोडिकन कानुनलाई बङ्गाएर हामी यो प्रकारले बनाउँछौँ। जता हाम्रो अर्को मिलन सुब्बाज्यू हुनुहुन्छ, आज एक्साइज डिपार्टमेन्टको उहाँ सचिव हुनुहुन्छ, उहाँ जेनरल क्याटेगोरीबाट पर्छ, उहाँ स्टेट सिभिल सर्भिसबाट होइन, उहाँ जेनरल सर्भिसबाट पर्छ र अहिलेसम्म सिक्किममा जेनरल सर्भिसबाट कहिले पनि सेफ्टी सहायता भएको थिएन। अनि हामी आएर वुमेन एन्ड चाइल्ड डेभलपमेन्ट डिपार्टमेन्टमा एकजना जेनरल सर्भिसको सचिव बनायो र उहाँ मेरोमा प्रिन्सिपल डाइरेक्टर मात्रै बनाउनु मेरो अब समय हो, अब रिटायरमेन्ट हुनु आँट्यो भनेर उहाँ आउनुभएको, प्रिन्सिपल डाइरेक्टर बनाइदिनु, उहाँले सचिव पदको निम्ति उहाँले मलाई डिमान्ड गरेको थिएन, उहाँले मलाई भन्नुभएको थिएन। तर मैले भने किन पिडी मात्रै गर्ने हो, प्रिन्सिपल डाइरेक्टर मात्रै किन गर्ने, तपाईँ एक्साइज डिपार्टमेन्टमा लु सेफ्टी भएर जानुहोस् भने हामीले गर्यौँ र जहाँ जसरी हुन्छ सरकारी कर्मचारीलाई हामी न्याय दिने काम, उहाँलाई खुसी पार्ने हामीले काम गर्यौँ भनेदेखि म आज तपाईँलाई यस भव्य समारोहको मञ्चबाट म तपाईँलाई आह्वान गर्न चाहन्छु, सिक्किम यदि बनिन्छ भनेदेखि हाम्रो ब्युरोक्रेट्सहरूको डेडिकेसन अनि पोलिटिसियनहरूको डेडिकेसनले नै बनिन्छ। आज पोलिटिसियनले पनि आफूलाई सम्पूर्ण रूपले समर्पण गरेर हामी अगाडि काम गर्यो भनेदेखि सिक्किमलाई बनाउन सक्छौँ अनि त्यो माथि हामीलाई साथ दिनको निम्ति हाम्रो जति पनि सरकारी अधिकारी हुनुहुन्छ, ब्युरोक्रेट्सहरू हुनुहुन्छ अनि हाम्रो सरकारी अधिकारी हुनुहुन्छ, उहाँले पनि समर्पण आफैलाई गरेर यदि सिक्किम बनाउने अभियानमा आउनुभयो भने सिक्किम भोलि भारतको 1 राज्य बन्न केही पनि समय लाग्दैन। त्यसले गर्दा हामीले 5 वर्ष हामीले जुन प्रकारले सबैजनालाई
है कहीँ न कहीँ माया गरेर सबैजनालाई कहाँ न कहीँ छत्र छायामा राखे।